अम्बरपुरमा आइपुग्दा सवा एक बजिसकेको थियो। विद्यार्थीहरू फुलको गुच्छा बोकेर गेटमा उभिएका थिए। साना उमेरका, आँखाभरि कौतल भरिएका, एकअर्कालाई कुइनाले धकेल्दै सबैभन्दा अगाडि उभिन्न खोजेका साना नानीहरू देखेर मलाई पवनको सम्झना आएको थियो। ऊ र म पनि यसरी फुलको गुच्छा बोकेर उभिन्थ्यौँ। सदरमुकामबाट आउने जिसिओको स्वागत गर्थ्यौँ। स्कुलमा कहिल्यै पनि हामीले पहिले नाम सुनेका र चिनेका मान्छे आउँदैनथेन्। सरहरू भन्थे, ठुला मान्छे आउनु लाग्नु भएको छ, भोलि नुहाएर सफा लुगा लाएर आउनु, हल्ला नगर्नु, उहाँको कुरा ध्यान दिएर सुन्नु। हामी सरले भने जस्तै गर्थ्यौँ। ठुला मान्छे प्रायः दौरा सुरुवालमा हुन्थ्यो, टाउकामा ढाका टोपी, गोडामा छालाको चुच्चो परेको काला जुत्ता। उनी सर्वजित मास्टर साहबलाई अघि अघि लाएर कोठा कोठा चार्थे। कक्षा कोठामा हामीहरू चुपचाप सरले पढाएको कुरा सुनिरहेको बाना गर्थ्यौँ। सरहरू पनि अघि पछि भन्दा आफूले बोलेको शब्दमा ध्यान दिइरहेका हुन्थे। ठुला मान्छेले मुसु मुसु हाँस्थे। दैलोबाट यसो च्याइरहँदा गणित पढाउने सर्वेश्वर सरका कालोपाटीमा चक धसारिरहेका हात काप्थे। सारा स्कुल फन्का लाएपछि ठुला मान्छे चौरभरि बकुल्ला चाहिँ थपक्क बसेका हामीलाई सानो हिन्दी माइकबाट भन्थे, असल विद्यार्थी हुनु, पढ्नमा मन लाउनु, तिमीहरू नै भविष्यमा गएर देशको खम्बा हुनेछु। खम्बा? म चिलगाडीलाई लिए आँगनमा गाडेको खम्बा सम्झिन्थेँ, जसमा ऊ मरेको सर्प झुन्ड्याइरहन्थ्यो। ठुला मान्छे आएका दिन हरिपुरका रेशमा र निरामय छोरी सुन्दरी गीतमा डान्स देखाउँथे। उनीहरू नाच्दा फुलका थुङ्गा उफ्रे जस्तो देखिन्थ्यो। एक दुईपल्ट पवनले पनि सर्वजित मास्टर साहबले लेखिदिएको कविता सुनाएको थियो। स्कुलमा ठुला मान्छे आउँदैछन् भन्ने थाहा पाएको थियो। सर्वजित मास्टर साहब ओठ चलाउँदै उला नचाउँदै स्कुलबाट फर्किन्थे र पिडीमा बसेर कापीमा कलम दगुराउँथे र पवनको हातमा थमाउँदै भन्थे, मैले कविता अरेको छु, कण्ठपार भोलि स्कुलमा सुनाउनुपर्छ। र पवनले मलाई ठुल्ठुलो स्वरमा आँखा ठुल्ठुला पारेर कविता सुनाउँथ्यो। जिन्दगीमा कहिले नगर्नु भुल, कोपीलाई नचुट्नु हुनेछ भुल, नचात्नु किताबका पाना, तिनै हुन् ज्ञानका फुल। जब उसले अम्बर माफीको चौरमा ठुला मान्छेको अगाडि अलिअलि गोडा कमाउँदै अलिअलि अकमकिँदै मतिर हेरेर अलिअलि हाँसो रोक्दै कविता सुनाउँथ्यो, ताली बस्थे, ठुला मान्छेले मुसु मुसु हाँस्दै त्यसले स्याप्प पारे कपाल उसको कपाल चुम्चुम्याउँथे। त्यसबेला सर्वजित मास्टर साहब गर्वले अनुहार रातो बनाइरहेका हुन्थे। ऊ पनि खुसीले लामो लामो श्वास फेर्थे र स्कुलबाट फर्किरहेका बेला भन्थ्यो, बुझिस भन्थे, म साँच्चीकै कविता हर्छु, बाले लेखेको सुनाउनु, आफै हर्छु। लेख्ने मान्छेहरू त स्वर्गबाट नै भगवान्ले पठाएका हुन्छन् जस्तो लाग्थ्यो मलाई। म छक्क पर्थे र उपति गर्व गर्थे। ऊ यसरी सबैको अगाडि कविता सुनाउन सक्छ भन्ने, कविता अर्न पनि सक्छ, म त आफूले कविता अरेको कल्पना पनि गर्न सक्दिनँ थिएँ। सोच्थेँ, उनी कविताहरू मलाई त ताली बजाउन पाइपुग्छ, सायद ऊ कवितै अर्न जानेको हो, कवितै अर्न जन्मेको हो। उसले कहिल्यै कविता लेखेन, बरु काठमाडौँ पुगेपछि मैले नै लेख्न थालेँ। अहिले त समालोचकहरू मलाई समकालीन नेपाली कथा क्षेत्रको नक्षत्र भनेर समेत लेख्छन्। मलाई प्रशंसा गर्नेमध्ये कति त मैले र उसले पढेका किताब लेख्नेहरू पनि छन्। सायद ऊ भएको भए मेरो सफलतामा ताली बजाउँदो हो। फेरि सोध्छु, ऊ भएको भए म लेखेको लेखकै बन्दिनँ थिएँ कि, किनभने मलाई उसको स्मृतिहरूले नै लेखक बनाएका हुन्। बाइक रोकेर गेटमा उभिएका फुल जस्ता नानीहरूबाट घन्टी फुल हातमा लिँदा मैले यताउता हेरेँ। कतै नानीहरूको भिडमा ऊ र म पनि छौँ कि, एउटा फुलको गुच्छा पाएर जुना पनि रमाएँ। मेरो हात समाती, सायद उसले आफ्नो बाबा ठुलै मान्छे रहेछ भन्ने अनुभव भएको थियो। आस्ता मुसु मुसु हाँसिरहेको थियो। फुल समातेको जयदेव पनि मक्क थियो। वर्षौँ पहिले म हुर्केको, मैले कखरा सिकेको, हाफ टाइममा भागेको, पास हुँदा घोडा आज उफ्रेको। स्कुलको चोरबाट रामशरण सरले मलाई बाटो देखाउँदै भित्र लगे। अघिल्लो दिन नै सरहरूबाट आदेश पाएका विद्यार्थी चुपचाप चौरतिर गएर फुलका थुङ्गा चाहिँ बसेर मिलेर बसे। अफिस कोठामा पुगेपछि रामशरण सरले हामीलाई सर्वत टक्र्याए। मैले अफिस कोठाको दाहिने भित्तामा भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेलका तस्बिर मुन्तिएर सर्वजित मास्टर साहबको फोटो देखेँ। फोटोमा प्लास्टिकको माला बेरिएको थियो। सर्वजित मास्टर साहबको गालामा हड्डी माथि उठेको थियो। उनको अनुहारमा उदासीको तुसारो जमेको थियो। सोचेँ, फोटो खिच्दा उनले क्यामेरामा हेरेको होइनन्, सायद उनले आफ्नो अँध्यारो अतीत र अँध्यारो भविष्यतिर हेरेको होलान्। उहाँ नकुल सरभन्दा पहिला यो स्कुलको हेडसर हुनुहुन्थ्यो। रामशरण सरले भने, उहाँले नै स्कुललाई यहाँसम्म ल्याइपुर्याउनु भएको। रामशरण सर एउटा थोत्रो कुर्सीमा बसिरहेका थिए। वर्षौँ पहिले यस्तै कुर्सीमा सर्वजित मास्टर साहब बस्थे। मनको अगाडि शिर निहुराएर उभिरहन्थे। उहाँलाई मैले पछिल्लोपल्ट नेपालगञ्जको हस्पिटलमा भेटेको थिएँ। फोक्सोमा क्यान्सर भएको थियो। रामशरण सरले सर्वजित मास्टर साहबको फोटो हेर्दै भने, साह्रै निराश हुनुहुन्थ्यो। आफ्नो छोरोलाई बिर्सन सक्नुभएको थिएन। छोराको मृत्यु आफ्नै गल्तीले भयो जस्तो कुरा गर्नुहुन्थ्यो। तर उहाँको कुराको ठेगान थिएन। सायद भूतप्रेतको कुरा गर्नुहुन्थ्यो। मैले राम्ररी बुझिनँ, के बरबराइरहनुहुन्थ्यो। मैले मुन्टो हल्लाएर भने, उहाँको छोरा मेरो असल मित्र थियो। रामशरण सर खिस्स हाँसे। त्यसो भए तपाईँलाई धेरै कुरा थाहा होला। आस्थाले फक्क पर्दै मतिर हेरिरहेको थिएँ। मैले उसित पवनको कुरा गरेकै थिइनँ। मैले आँखा झ्यालतिर मोडेँ। झ्याल बाहिर राष्ट्रिय झन्डा फरफराइरहेको थियो। त्यहीँ झुन्डा मुनतिर सर्वजित मास्टर साहबले मलाई मुर्गा बनाएको थिए। म बेहोसै भएको थिएँ। लौ जाऊ बाहिर। रामशरण सर जुरुक्क उठे। हजुरको कहानी सुनिहालौँ।
चोरमा राखेको टेबल पछाडिको कुर्सीमा हामी बस्यौँ। टेबुललाई चादरले छोपिएको थियो। चादरमा फुलबुट्टा थिए, सानो ह्यान्डी माइक थियो। चोरमा घामले बाफिएका दुम्बोको त्यान्द्रोले दाँतले टोकिरहेको विद्यार्थी सजग भए। झिजो लाग्दा क्लास लिनु नपर्दा खुसी पनि थिए। अगाडि केटाकेटी थिए भने पछाडि किशोर किशोरीहरू। किशोरीहरू मेरो काखमा बसेको जुनालाई हेर्दै हाँस्थे, आँखा झिम्काउँथे। जुना पनि हाँस्दै पुलुक्क म तिर हेर्थे। सरहरू छेउछाउमा उभिएर विद्यार्थीलाई निहालिरहेका थिए। हल्ला गर्नेलाई म हिँडेपछि कारवाही हुनेवाला थियो। रामशरण सरले विज्ञानका शिक्षक भनेर चिनाएका नौजवानले माइक समाए। माइकले एकपल्ट कानै खाने गरी टुङ गर्यो। विद्यार्थीहरूले कान छोपे। त्यो शिक्षकले कापिरहेको आवाजमा म जस्तो प्रसिद्ध कहानीकार स्कुलमा आएकोमा धन्यवाद ज्ञापन गरे। स्वागत नीति प्रस्तुत गर्न आदेश दिए। दुईवटा फुच्ची लजाउँदै भिडबाट अगाडि आए। तिनले सिँगार पटार गरेका थिए। शिक्षकले मोबाइल झिके, मोबाइलले गीत बज्यो। उनले मोबाइल माइकमा जोडे। माइकबाट ठुलो आवाज निस्केको गीत अम्बरमा हुँदै टाढा टाढासम्म फैलियो। गीत सुनेर केही अभिभावक दगुर्दै चोरमा आए र अलि अलि लजाउँदै मुसु मुसु हाँस्दै फुच्चिएको नीति हेर्न थाले। विद्यार्थी पनि रमाउँदै ताली पिट्न थाले। माहौल जमिसकेको थियो। रामशरण सरले मुसुक्क हाँस्दै मतिर पुलुक्क हेरे। पवन पनि भिडमा बसेर ताली बजाइरहेको छ कि। मैले सानो पाटो जस्तै नजर चौरतिर दगुराए। नृत्यपछि विज्ञान शिक्षकले कविता सुनाउन विद्यार्थीलाई बोलाए। चार कक्षाको राजुले फुल फुल्ने कपिलाको कविता न्युरी मुन्टी लाएर सक्यो। नौ कक्षाको श्रीरामले इतिहास रच्ने कलमको कविता तरवार सरी हात नचाउँदै सुनायो। तीन कक्षाकी रामकलाले पुलुक पुलुक आफ्ना सरतिर हेर्दै ज्ञानको बाटो देखाउने शिक्षकको कविता सुनाए। सात कक्षा पढ्ने टोपेन्द्रले गुलेली लागेर खसेको चराको कविता रुला रुला चाहिँ गरेर सुनायो। अभिभावकहरू भावुक भए। लगातार ताली बजिरह्यो। दुईटी किशोरीले नृत्य देखाए। अनि विज्ञान सरले कथा सुनाउन केही विद्यार्थीले बोलाए। पाँच कक्षा पढ्ने सानो कदको कल्याणले भोटो पाएपछि खुसी हुने सानी मुसीको कथा सुनायो। छ कक्षाको अग्लो रमणले भोकले रोइरहेको साना केटाकेटीको पीडा देखेर रोटी भएर धरतीमा आएको जुनको कथा सुनायो। र हाम्रो अगाडि आई सात कक्षा पढ्ने चण्डिका। उसले अध्ययार अनुहार सुनाएर मतिर हेरी। उसले समाएको कापी बिस्तारै हल्लिरहेको थियो। एउटा गाउँमा एउटा बोक्सी बस्थी। ऊ राति राति बिरालो बनेर गाउँभरि घुम्थे। उसले छोएका काँक्राहरू कुहिएर झर्थे। उसले छोएको गाई र भैँसीले दुधै दिन छाड्थे। उसले टोकेका केटाकेटीहरू पेट फुलेर मर्थे। गाउँलेहरूलाई थाहा त थियो गाउँमा बोक्सी छे भनेर, तर बोक्सीको हो भनेर पत्ता लगाउन सकेको थिएनन्। त्यही गाउँमा एउटा सानो केटो बस्थ्यो। उसले एक दिन बोक्सीलाई बिरालो बनेको देखेको थियो, तर डरले कसैलाई भन्न सकेको थिएन। एक दिन गाउँमा एउटा बच्चा पेट फुलेर बिरामी पऱ्यो। केटोले थाहा पाइहाल्यो बच्चालाई बोक्सीले टोकेको भनेर। उसले बच्चाको गर्दनमा दाँतका छाप देखेको थियो। केटोले गाउँलेलाई आफूले आफ्नै आँखाले बोक्सीलाई बिरालो बनेको देखेको कुरा सुनायो। अनि गाउँले बोक्सीलाई गाउँ निकाला गरे। उसको घरमा आगो लगाइदिए। बोक्सी गाउँभन्दा अलि परको खोलामा भेलमा हाम फालेर मरे। गाउँ फेरि सुखी भयो, तर बोक्सीलाई केटादेखि साह्रै रिस उठेको रहेछ। उसको आत्मा फर्केर आयो। उसले पहिलो केटोलाई बिरामी पारी। उनी केटोको दिमागबाट सबै कुरा लुटेर लगे। केटोको दिमागमा केही कुरा पनि बाँकी रहेनन्। उसले बाबाआमा साथी र पढेका सबै कुरा बिर्सियो। बोक्सीको अझै रिस मरेको रहेनछ। एक दिन बोक्सीले केटोलाई अनेक लोभ देखाएर असारे भेलसँग पुर्याए। जब केटोले पानीमा हाम फाल्न खोज्यो, केटोको साथीले रोक्यो। केटोले मलाई जादु आउँछ भन्ने, ऊ पानीमाथि नै हिँड्न थाल्यो। उसको साथी चमत्कार देखेर म छक्कै पर्यो। केटो खालै खोलै खोला दगुर्दै दगुर्दै गयो। फेरि फर्केर आएन। अनि बोक्सी पनि फर्केर गाउँ आएनन्। चण्डिकाले कथा सुरु गरेपछि म हरेक शब्द र हरफले अतालिएको थिएँ। कथा जति अगाडि बढ्यो उति मलाई कसैले गर्दनमा समाएर पानीमा डुबाए जस्तो भइरहेको थियो। सधैँ मलाई ओठन भएर आउने कथा आज यसरी सुनौला भनेर त मैले कल्पना पनि गरेको थिइनँ। मैले चण्डिकालाई बोलाएँ। उल्लु रुखको मेरो नजिक आएँ। उसको सास बढिरहेको थियो। मैले उसको काँधमा हात राखेँ। उसको कान नजिकै मुख लगेर सोधेँ, यो कथा तिमीले लेखेको हो? उसको अनुहार अँध्यारो भयो। उसले बिस्तारै मुन्टुहरूलाई, यो कथा तिमीले कल्पना गरेर लेखेको हो? नाइ, उसले भनी। अनि कसले सुनाए? बाले। उसले गोडाको बुढ्यौलाले भुइँको तरी बालेको कथा भनेर सुनाउनु भएको। तिम्रो बाको नाम के हो? उसले पुलुकको रामशरण सरतिर हेरी। रामशरण सर गजक्क परेर बसिरहेका थिए। उनले सोचे होलान् जानकी उनकी छोरीले सुनाएको कहानी अब्बल ठहरियो, मैले मन पराएँ, त्यही भएर उनकी छोरीलाई आशीर्वाद दिइरहेको छु। जाऊ, मैले भने। ऊ निउरी मुन्टु लाएर गएँ। चौरमा थाच्छ बस्यो। त्यसपछि पनि फेरि केही विद्यार्थीले कविता र कथा सुनाएँ। के सुनाएँ मैले याद राख्न सकिनँ। मेरो बोल्ने पाला आयो। मैले सुरुमा अब्बल माविलाई धन्यवाद दिएँ, जसका कक्षा कोठामा बसेर मैले ज्ञान आर्जन गरेर अहिले कथाकार बनेका थिएँ। मैले कहिले मुर्ख बनाउने, कहिले मायाले शिर सुमसुमाउने शिक्षकहरूलाई धन्यवाद दिएँ। वर्षौँ पछि पनि यो पुरानो विद्यार्थीलाई सम्झेर यसरी स्कुलमा निम्तो दिएकोमा विशेष गरी रामशरण सरलाई धन्यवाद दिएँ। र मैले कथा कविता सुनाउने विद्यार्थी प्रतिभाशाली भएको र आफू धेरै प्रभावित भएको कुरा गरेँ। ताली बज्यो। मैले कथा सुनाउने पालो आएको थियो। मैले गोजीबाट कथा झिकेँ। एकछिन हातमा खेलाइरहेँ। हाँस्दै भने, यो कथा मैले काठमाडौँबाट सुनाउन ल्याएको हुँ, तर तिमीहरूको कथा सुनेर मलाई त आँटै आएन। सबैले मेरोभन्दा राम्रो सुनाउ। विद्यार्थी गलल्ल हाँसे।
कथा सुनाउन अघि अलिकति कथाको बारेमा बोल्छु। कथा दुई खाले हुन्छन्, एउटा मानिसले तुरुन्तै विश्वास गर्ने खाले, जस्तो मानिसले सुन्न चाहन्छन् ठ्याक्कै त्यस्तो, मेरो गला खसखसायो मैले खकारे जस्तो गरेँ अनि भने। अर्को हुन्छ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने, कहिलेकाहीँ कथाकार भ्रममा पुग्छ, ऊ मानिसले जस्तो सुन्न र पढ्न चाहन्छन् त्यस्तै कथा रच्छ। त्यसैले म सोध्छु, कथाकारले कहिलेकाहीँ मानिसले विश्वासै नगर्ने र सुन्न पनि नचाहने कथा सुनाउन आँट गर्नुपर्छ, नत्र मानिसले बनावटी र खराब नियतले भरेको कथा मात्र सुन्छन्। उनीहरूले कथाको अर्को पाटोबाट सोद्धा पनि सोच्दैनन्। हुँदाहुँदा कथाको शक्तिले भरिएको पाटो हराउँदै जान्छ र भङको पाटो मात्र बाँकी रहन्छ। विद्यार्थीहरू मलाई टल्ल परे हेरिरहेका थिए। कथा सुनाउन डराएर गन्थन मात्रै गऱ्यो नभन्नु नि फेरि, विद्यार्थीहरू गलल हाँसे। मैले कथा सुनाउन सुरु गरेँ, विद्यार्थीहरू गम्भीर भएर मेरो कथा सुनिरहे। तर मैले कागजमा कमी लागेको लस्कर जस्ता अक्षर मात्र लेखेको थिएँ, म मुखले अक्षर मात्र भटभटाइरहेको थिएँ, तर मेरो दिमागमा त केवल बोक्सीको कथा घुमिरहेको थियो। मैले बल्ल थाहा पाएँ समाजमा घटेको घटना कति रङरोगन गरेपछि लोककथा बन्द रहेछ। चौर भरि जम्मा भएको कसैलाई थाहा थिएन अघि चण्डिकाले सुनाएको बोक्सीको कथाको एउटा पात्र त्यहीँ छ भनेर, त्यो थिएँ म थिएँ।